नमस्कार, म सुखदेव पौडेल। तपाईँलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले चलाउने मोबाइलमा धेरै कुराहरू हुने गर्दछन्। कम्प्युटरबाट गरिने प्राय कामहरू आजकल मोबाइलबाट पनि गर्न सकिन्छ। कैयौँ कामहरू मोबाइलबाटै गर्न सकिन्छ भन्ने कुरा थाहा नपाएर हामीले दुःख पाइरहेका हुन्छौँ। तपाईँ एक शिक्षक हुनुहुन्छ भने शिक्षकलाई चाहिने मोबाइलका 6 वटा ट्रिकहरू मैले आजको यो भिडियोमा बताउने छु। शिक्षकलाई मात्रै नभएर सबैलाई काम लाग्ने यी ट्रिकहरू जान्नको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो ट्रिक गुगल लेन्ससँग सम्बन्धित रहेको छ। यदि तपाईँको मोबाइलमा गुगल लेन्स छैन भने तपाईँले प्ले स्टोरमा गएर गुगल लेन्सलाई इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। मैले चाहिँ यहाँनिर इन्स्टल गरिसकेको छु। यो निकै महत्त्वपूर्ण एप रहेको छ। तपाईँले यसलाई चाहिँ अवश्य राख्नुहोला आफ्नो मोबाइलमा। म यसलाई यहाँबाट ओपन गर्छु। यसको चाहिँ जुन इन्टरफेस हुन्छ, इन्टरफेस चाहिँ यस्तो खालको तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर धेरैवटा अप्सनहरू रहेका छन्। यहाँ मैले चाहिँ यो भिडियोमा सिर्फ एउटा मात्रै अप्सनको कुरा यहाँनिर गर्नेछु मैले। यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट लेखेको छ। यहाँनिर एउटा ट्रान्सलेट छ, टेक्स्ट छ, त्यसपछि सर्च छ, विभिन्न अप्सनहरू छन्। त्यो मध्ये यहाँनिर टेक्स्टलाई तपाईँले सिलेक्ट गर्नुहोला। यसबाट तपाईँले एउटा महत्त्वपूर्ण फाइदा के लिन सक्नुहुन्छ भन्दाखेरि तपाईँले जुन क्वेसन पेपरहरू गराउनुहुन्छ, क्वेसन पेपर गराउँदाखेरि जुन सामाजिक सञ्जालमा भेटेका जति पनि क्वेसन पेपरहरू हुन्छन्, ती क्वेसन पेपरबाट आवश्यक भाग मात्रै तपाईँलाई जति चाहिएको छ त्यति भाग मात्रै तपाईँले यहाँबाट कपी गरेर नन एडिटेबल टेक्स्ट जुन चाहिँ एउटा फोटोको रूपमा रहेको टेक्स्ट हुन्छ, त्यो टेक्स्टलाई चाहिँ तपाईँले यहाँनिर एउटा एडिटेबल टेक्स्टको रूपमा रूपान्तरण गर्न, परिवर्तन गर्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ त्यसको लागि तपाईँले सेभ गरेर जुन ग्यालरीमा राख्नु भएको छ भने यहाँबाट तपाईँले त्यसलाई चुज गर्न सक्नुहुनेछ। यदि तपाईँको अगाडि पिक्चरको रूपमा छ भने यहाँनिर माथिपट्टि जुन क्यामेराको आइकन छ, यो आइकनमा चाहिँ तपाईँले यहाँनिरबाट ट्याप गरिदिनु होला। यहाँनिर मेरो अगाडि एउटा किताब रहेको छ। यो किताबको जुन टेक्स्टहरू यहाँनिर लेखिरहेको छ, हातले लेखेको टेक्स्टलाई पनि यसले चाहिँ रिड गर्छ। हातले लेखेको टेक्स्ट भए पनि हुन्छ, जुन टाइप गरेको टेक्स्ट हुन्छ त्यो भए पनि हुन्छ। यहाँनिर तपाईँले यसलाई यसरी सिधा हुने तरिकाले, राम्रो तरिकाले यसलाई चाहिँ खिच्नु होला। यसको फोटो लिएपछि देख्न सक्नुहुनेछ यहाँनिर सिलेक्ट अल भन्ने चाहिँ एउटा अप्सन आएको छ। यो सिलेक्ट अलमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर जति पनि टेक्स्टहरू छन् अहिले ती सबै टेक्स्टहरू चाहिँ यहाँनिर सिलेक्ट भइरहेको छ। अब तपाईँलाई यी सबै टेक्स्टहरू कपी गर्नु छैन, यी सबै टेक्स्ट चाहिँदैन भने तपाईँलाई जति आवश्यक पर्छ त्यति आवश्यक भाग मात्रै तपाईँले यहाँनिर सिलेक्ट गर्नुहोला। जस्तो यो यहाँनिर चाहिँ यस्तो खालको आएको छ। यसैबाट यसैलाई समातेर यो कर्सरलाई समातेर तपाईँलाई जहाँसम्म चाहिन्छ त्यहाँसम्म मात्रै तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। मानौँ मलाई यहाँनिर मात्रै यहाँसम्म मात्रै चाहिएको छ भने मैले चाहिँ यो यहाँबाट यहाँसम्मको जुन अहिले सिलेक्ट भइरहेको देख्नुभएको छ यतिलाई मैले सिलेक्ट गरेको छु। सिलेक्ट गरेपछि तपाईँले यहाँनिर कपी टेक्स्टमा चाहिँ क्लिक गर्नुहोला। यो जुन सिलेक्ट भएको भाग छ, यो सिलेक्ट भएको भाग चाहिँ कपी भएको छ। अब तपाईँ चाहिँ जुन मोबाइलमा एउटा नोट हुने गर्दछ, यो नोट भएको ठाउँमा चाहिँ आउनुहोला। जुनसुकै प्रकारका मोबाइलमा पनि नोट्स हुने गर्दछ। यो नोट्सलाई चाहिँ तपाईँले ओपन गर्नुहोला। ओपन गरेपछि यहाँनिर प्लसको आइकन हुन्छ, एउटा नोट नयाँ नोट चाहिँ तयार गर्नको लागि यसमा तपाईँले क्लिक गर्नुहोला र यहाँनिर तपाईँले ट्याब गरिराख्नुहोला। अघि जुन कपी गरेर ल्याइएको थियो, कपी गरेर ल्याएकोलाई यहाँनिर हामीले पेस्ट गर्नुपर्ने हुन्छ। यसलाई यहाँनिर तपाईँले ट्याब गरिराख्नुभयो भने यहाँनिर पेस्टको अप्सन आउँछ, यहाँनिर आएको छ। म यसलाई चाहिँ पेस्टको अप्सनमा तपाईँले यसरी क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुनेछ उताबाट हामीले जति अक्षर चाहिँ सिलेक्ट गरेका थियौँ, जति भाग सिलेक्ट गरेका थियौँ त्यति भाग मात्रै यहाँनिर आएको छ। अब यहाँनिर केही बिग्रेका छन् भने तपाईँले यहाँबाट सच्याउन सक्नुहुनेछ र अब अर्को इमेजबाट तपाईँलाई अर्को क्वेसन ल्याउनु छ भने त्यस्तै तरिकाले त्यही प्रश्न मात्रै तपाईँले सिलेक्ट गरेर ल्याउन सक्नुहुनेछ र यसरी नोट्समा राखेर यो जुन प्रश्नपत्र छ 1 2 3 को सिरियलीमा तपाईँले चाहिँ यसरी राख्न सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। अब दोस्रो ट्रिक क्याम स्क्यानरसँग सम्बन्धित रहेको छ। क्याम स्क्यानर जुन एप्लिकेसन छ, एप्लिकेसन तपाईँको मोबाइलमा छैन भने तपाईँले प्ले स्टोरमै गएर यसलाई पनि तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ आफ्नो मोबाइलमा। मैले यहाँनिर इन्स्टल गरिसकेको छु, यसलाई मैले यहाँबाट ओपन गर्छु। यो धेरै नै युजफुल एप्लिकेसन रहेको छ, यो धेरैले प्रयोग पनि गर्नुहुन्छ होला। तपाईँलाई म आज यो जुन एप्लिकेसन छ यसको माध्यमबाट आफ्ना डकुमेन्टहरूलाई कसरी एउटै पिडिएफमा चाहिँ सेभ गर्ने, कुनै पनि डकुमेन्टलाई
फोटो खिचेर एउटै पिडिएफमा सेभ गर्ने भन्ने कुरा चाहिँ मैले यहाँनिर बताउन गइरहेको छु। यसबाट तपाईँले धेरै प्रकारका कामहरू गर्न चाहिँ सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ जुन क्यामेराको आइकन छ, यो जुन क्यामेराको आइकनमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँको जुन डकुमेन्ट छ त्यो डकुमेन्टको चाहिँ तपाईँले फोटो लिन सक्नुहुनेछ। फोटो लिँदाखेरि जुन अलिकति उज्यालो ठाउँमा गएर तपाईँले चाहिँ फोटो लिन सक्नुहुनेछ। तपाईँको जुन फोटो खिचेर ग्यालेरीमा राख्नु भएको छ भने ग्यालेरीबाट तपाईँले इम्पोर्ट गर्न पनि सक्नुहुनेछ, नत्र तपाईँले फोटो खिच्न पनि सक्नुहुनेछ। म यहाँ उदाहरणको लागि मसँग एउटा किताब रहेको छ, यो किताबको चाहिँ मैले यहाँनिर फोटो खिच्छु। फोटो खिच्दाखेरि अत्यन्तै उज्यालोमा लिएर गएर राम्रो तरिकाले तपाईँले फोटो चाहिँ क्लिक गर्नुहोला। तपाईँको डकुमेन्ट चाहिँ एकदमै राम्रो तरिकाले, जति राम्रो तरिकाले खिच्नुहुन्छ त्यति नै राम्रो तरिकाले चाहिँ यसले क्याच गर्छ। यहाँनिर मैले 4 कुना देखिने तरिकाले यसलाई चाहिँ यहाँनिर मिलाएर यहाँनिर यसको फोटो लिएको छु मैले। र यसले जुन 4 कुना छ, यो 4 कुना चाहिँ यहाँनिर समातिसकेको छ। यदि 4 कुना समातेको छैन भने तपाईँले यसलाई यसरी मिलाइदिन पनि सक्नुहुनेछ। यहाँनिर मेरो 4 कुना चाहिँ यसले समातेको छ। त्यसपछि यहाँनिर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गर्दा बित्तिकै देख्न सक्नुहुनेछ जुन तपाईँले लिएको जुन पिक्चर छ, यो पिक्चर चाहिँ यति राम्रो तरिकाले चाहिँ यहाँनिर यसले यहाँनिर यसरी प्रस्तुत गरिदिन्छ। तपाईँले यहाँबाट यसलाई राइट लगाइदिनु होला। राइट लगाइदिइसकेपछि अब देख्न सक्नुहुन्छ यहाँनिर एउटा पिक्चर आएको छ। यो पिक्चर आइसकेपछि अब तपाईँलाई यीसँगै अट्याच गरेर अब अर्को पनि पिक्चर राख्न पर्यो भने तपाईँले एड लेखेको जुन छ, एड लेखेकोमा तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुनेछ। म यो एड लेखेकोमा चाहिँ क्लिक गर्छु। क्लिक गरेपछि म यहाँनिर अर्को किताबको चाहिँ म यहाँनिर फोटो लिन्छु। यो उदाहरणको लागि मैले गरिरहेको छु। तपाईँले कुनै पनि आफ्ना डकुमेन्टहरूलाई चाहिँ यसरी यहाँनिर पिक्चरको रूपमा लिन सक्नुहुनेछ। म यसलाई यहाँबाट यसरी लिएको छु। तपाईँले उज्यालोमा राखेर गर्नुहोला, राम्रो तरिकाले गर्नुहोला। मैले यहाँनिर छिटो छिटो गरिरहेको छु र यो गरेर यसलाई पनि तपाईँले नेक्स्ट गरिदिनु होला। त्यस्तै गरेर म यहाँनिर अझ एउटा पिक्चर लिन चाहन्छु। फेरि म एडमा क्लिक गर्छु। एडमा क्लिक गरेर म यहाँनिर अर्को किताब रहेको छु, यो किताबको पनि म यहाँबाट चाहिँ यसरी पिक्चर लिन्छु यसको पनि। र यो पनि यसरी आएको छ, यसलाई पनि म यहाँनिर नेक्स्ट गर्छु। यसलाई पनि राम्रो तरिकाले यसले समातेको छ। यसलाई म यहाँबाट राइट लगाइदिन्छु। र राइट लगाउँदा बित्तिकै देख्न सक्नुहुन्छ जुन 3वटा फोटा खिचिएको थियो, 3वटा फोटा यसरी चाहिँ यहाँनिर आइरहेका छन्। यो एउटा इमेजको रूपमा रहेको छ। तपाईँले यसलाई इमेजको रूपमा ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने मोर लेखेकोमा तपाईँले क्लिक गर्नु र यहाँनिर सेभ टु ग्यालरीमा चाहिँ तपाईँले क्लिक गरिदिनु भयो भने यी जुन 3वटा फोटा छन्, यी 3वटा फोटा चाहिँ ग्यालरीमा गएर यसरी बस्छन्। अब तपाईँले यसलाई पिडिएफ बनाउन चाहनुहुन्छ भने एडिट पिडिएफ लेखेको जुन यहाँनिर देख्न सक्नुहुनेछ, यो एडिट पिडिएफमा चाहिँ तपाईँले क्लिक गर्नु होला। क्लिक गरेपछि अब देख्न सक्नुहुन्छ यो चाहिँ एउटा पिडिएफको रूपमा आइरहेको छ। अब यहाँ तपाईँले पिडिएफको कुनै एउटा नाम दिन सक्नुहुनेछ। माथिपट्टि जानु होला र यो यहाँनिर जुन नाम लेखिरहेको छ यसमा तपाईँले क्लिक गर्नु होला र पिडिएफको कुनै एउटा नाम दिन सक्नुहुनेछ। म यहाँनिर यसको नाम पिडिएफ नै भनेर दिएको छु र मैले यहाँबाट ओके गरेको छु। यसको नाम पिडिएफ रहेको छ। अब यो भइसकेपछि एउटा पिडिएफ बनिसकेको छ। यहाँनिर 3वटा पेज पनि यसले देखाइरहेको छ। र अब तपाईँले यहाँनिर सेयरमा जानु होला। सेयरमा गएर तपाईँले अब सिधै जिमेलमा चाहिँ तपाईँले सेयर गर्न सक्नुहुनेछ। अब तेस्रो ट्रिक चाहिँ हाम्रो पात्रोसँग सम्बन्धित रहेको छ। हाम्रो पात्रो प्राय सबैको मोबाइलमा चाहिँ हुने गर्दछ। यसबाट तपाईँले एउटा महत्त्वपूर्ण फाइदा लिन सक्नुहुनेछ। पहिला यो हाम्रो पात्रोलाई तपाईँले ओपन गर्नु होला। यसमा तपाईँले नेपाली डेट अनुसार नोट राख्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण फाइदा यसको यो हुन्छ, यहाँनिर तपाईँले जुन आजको डेट देखाइरहेको छ यसमा तपाईँले टच गर्नु होला। टच गरिसकेपछि अब देख्न सक्नुहुनेछ तपाईँले जुन महिनाको जति गतेमा तपाईँले नोट राख्न चाहनुहुन्छ त्यति गतेमा तपाईँले टच गर्नु होला र तल देख्न सक्नुहुनेछ आजको नोट राख्नुहोस् भन्ने चाहिँ यहाँनिर एउटा अप्सन देखाइरहेको छ। तपाईँले जुन डेटमा क्लिक गरे पनि यहाँनिर नेपाली डेट अनुसार तपाईँले नोट राख्न सक्ने व्यवस्था चाहिँ यहाँनिर गरिएको छ। यो धेरै नै महत्त्वपूर्ण लाग्छ मलाई। मैले पनि धेरै नै प्रयोग गर्छु यसलाई। आजको नोट राख्नुहोस्मा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले यहाँ लगइन चाहिँ गरेको हुनुपर्ने हुन्छ। तपाईँले आफ्नो जिमेल आइडीद्वारा अथवा चाहिँ आफ्नो फेसबुकद्वारा यसलाई लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईँले यहाँ अब आफ्नो जे कुराहरू छन् ती कुराहरू तपाईँले चाहिँ यहाँनिर नोटको रूपमा राख्न सक्नुहुनेछ र माथिबाट तपाईँले राइट लगाउनु होला। जस्तो यो दिन यहाँनिर नोट बसेको भन्ने यहाँ साइन पनि यहाँनिर देखाइरहेको हुन्छ। तपाईँले जुन डेटमा क्लिक गर्नुहुन्छ, जुन डेटमा तपाईँले चाहिँ नोट राख्नुहुन्छ त्यो नोटको साइन चाहिँ यहाँनिर जुन घेरा आइरहेको छ यो घेराले बताइरहेको हुन्छ। अर्को ट्रिक गुगल क्रोमसँग सम्बन्धित रहेको छ। गुगल क्रोम तपाईँ हाम्रो मोबाइलमा इन्स्टल भइराखेकै हुन्छ। यसबाट हामीले जुनसुकै प्रकारका सामग्रीहरू खोज्नको लागि गुगल क्रोमको उपयोग हामीले गर्ने गर्दछौँ। यहाँनिर मेरो गुगल क्रोम रहेको छ। यसलाई म यहाँबाट ओपन गर्छु। गुगल क्रोमबाट हामीले
जुनसुकै प्रकारका सामग्रीहरू सर्च गर्न त सक्छौँ, तर कहिलेकाहीँ कस्तो हुन्छ एउटा सामग्री खोज्दै गर्दाखेरि अर्का प्रकारका सामग्रीहरू आइदिने गर्दछन्। मतलब अलिकति नग्न खालका अश्लील खालका जुन सामग्रीहरू सबैको अगाडि हेर्न सकिँदैन त्यस्तो प्रकारका अश्लील दृश्यहरू अश्लील भिडियोहरू चाहिँ यहाँनिर देखिने पनि गर्दछन्। त्यसका कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा लज्जित हुनुपर्ने अवस्था पनि आइराखेकै हुन्छ। अथवा तपाईँले मोबाइल चाहिँ आफ्ना बच्चा बच्चीलाई केटाकेटीलाई दिनुभयो भने उनीहरूले जानेर अथवा नजानेर यस्ता खालका सामग्रीहरू अश्लील खालका सामग्रीहरू सर्च गर्न सक्छन्। त्यसो नगरून् भन्नको लागि तपाईँले गुगल क्रोममा एउटा सेटिङ चाहिँ गरिराख्नु पर्ने हुन्छ। त्यो सेटिङ म यहाँनिर बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँले यो सर्च गर्ने जुन ठाउँ रहेको छ यसमा तपाईँ क्लिक गर्नुहोला र यहाँबाट google.com यहाँनिरबाट सर्च गर्नुहोला। google.com सर्च गर्दा बित्तिकै माथिपट्टि देख्न सक्नुहुन्छ तीनवटा लाइनहरू यहाँनिर देखिएका छन्। यो तीनवटा लाइनमा तपाईँले टच गर्नुहोला। यहाँ विभिन्न प्रकारका अप्सनहरू छन्। तीमध्ये यहाँ देख्न सक्नुहुन्छ सेभ सर्च अहिले अफ भइरहेको छ। सेभ सर्च अफ हुनु भनेको जुनसुकै प्रकारका सामग्रीहरू पनि सर्चको दायरामा आउन सक्छन्। जुनसुकै प्रकारका सामग्रीहरू सर्च यहाँबाट हुन सक्छन्, जुनसुकै प्रकारका सामग्रीहरू पनि देखिन सक्छन् भन्ने यसको यो रहेको छ। सेभ सर्च अहिले अफ छ, यसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यही सेभ सर्चमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँनिर अफ रहेको छ, यसलाई तपाईँले यहाँबाट अन गर्नुहोला। अन गरिसकेपछि अब तपाईँको मोबाइलमा जुनसुकै प्रकारको कुराहरू सर्च गर्दाखेरि पनि अश्लील दृश्यहरू अश्लील भिडियोहरू अश्लील प्रकारका कुनै पनि लिङ्कहरू वेबसाइटहरू तपाईँको मोबाइलमा देखिँदैनन् र तपाईँको मोबाइल चाहिँ सेफ रहेको छ। यसबाट तपाईँको मोबाइलमा भाइरस सर्ने सम्भावना पनि कम रहन्छ, किनकि अश्लील वेबसाइटमै धेरै जसो भाइरसहरू हुने गर्दछन्। त्यो कारणले गर्दा सेफ सर्चलाई तपाईँले सधैँ अन गर्नुहोला। यो अन गर्नुभयो भने तपाईँले आफ्ना बालबच्चाहरूलाई मोबाइल दिँदाखेरि पनि उनीहरूले गलत काम गर्न सक्ने अवस्था पनि रहँदैन। यो सेटिङ चाहिँ तपाईँले अनिवार्य गर्नुहोला। पाँचौं ट्रिक पनि गुगल क्रोमसँग सम्बन्धित रहेको छ। हामीले हरेक कुराहरू सर्च गर्नको लागि गुगल क्रोमको प्रयोग गर्दछौँ। गुगल क्रोमको प्रयोग गर्दै गर्दा हामीले गरेका हरेक एक्टिभिटिजहरूलाई यसले रेकर्ड राखिरहेको हुन्छ, यसले सेभ गरिरहेको हुन्छ। जुनसुकै मान्छेले जुन कुनै व्यक्तिले तपाईँले गरेका एक्टिभिटिजहरू यहाँबाट हेर्न सक्छ। जस्तै यहाँनिर थ्री डटमा गएर यहाँनिर हिस्ट्रीमा गयो भने देख्न सक्नुहुनेछ तपाईँले गरेका हरेक सर्चहरू यहाँबाट देख्न सक्छ। एउटा कुरा त यो भयो। दोस्रो कुरा यहाँनिर ट्याबहरू हुने गर्दछन्। यी विभिन्न ट्याबहरू खुलेका हुन्छन्। यी ट्याबमा कहाँनिर के सर्च भयो भन्ने कुरा दोस्रो कुरा यहाँबाट हेर्न सक्छ। अर्को कुरा तपाईँलाई गुगलले अथवा युट्युबले अथवा कुनै पनि ठाउँमा तपाईँलाई भिडियोहरू सजेस्ट गर्दाखेरि लिङ्कहरू सजेस्ट गर्दाखेरि कुनै पनि कुराहरू सामग्रीहरू सजेस्ट गर्दाखेरि तपाईँका सर्चसँग सम्बन्धित रहेर यसले चाहिँ तपाईँलाई सजेस्ट गरिरहेको हुन्छ कुनै पनि कुराहरू। त्यो कारणले गर्दा तपाईँका हरेक एक्टिभिटिजहरू यसले सेभ नगरोस् र ती कुनै पनि ठाउँमा सेभ नहुन् भन्नको लागि तपाईँ आफू सेफ रहनको लागि तपाईँले एउटा उपाय यहाँनिर गर्न सक्नुहुन्छ। तपाईँ यहाँनिर थ्री डटमा जानुहोला। थ्री डटमा गएर यहाँनिर देख्न सक्नुहुन्छ न्यू इन्कोग्निटो ट्याब। यो ट्याब जब तपाईँले अन गर्नुहुन्छ ओपन गर्नुहुन्छ, ओपन गरिसकेपछि तपाईँले गरेका कुनै पनि एक्टिभिटिजहरू यो गुगल क्रोमले सेभ गरेर तपाईँका रेकर्डहरू सेभ गरेर चाहिँ राख्दैन, हिस्ट्रीमा पनि रहँदैनन् र तपाईँको कुनै पनि कुरासँग यो सम्बन्धित हुँदैन। त्यो भएर न्यू इन्कोग्निटो ट्याबलाई तपाईँले ओपन गर्नुहोला। अब तपाईँले यहाँनिर जे कुराहरू सर्च गर्नुहुन्छ ती कुराहरू कहीँ पनि रेकर्डमा रहँदैनन्, कसैले पनि त्यो हेर्न सक्दैन। र छैठौं ट्रिक च्याट जिपिटीसँग सम्बन्धित रहेको छ। च्याट जिपिटी धेरै नै महत्त्वपूर्ण वेबसाइट रहेको छ। यो जुन वेबसाइट छ यो चाहिँ हरेकलाई काम लाग्छ। यसबाट गर्न नसकिने कामहरू कुनै पनि छैन। यसको विस्तृत परिचय मैले अगाडिको भिडियोमा पनि दिइसकेको छु। अहिले धेरैले यो प्रयोग गरिरहेका छन्। तपाईँ शिक्षक हुनुहुन्छ भने हरदम तपाईँलाई यो च्याट जिपिटी चाहिँ काम लाग्न सक्छ। जुनसुकै प्रकारका प्रश्नहरूको एन्सर चाहिँ यसले दिन्छ। त्यो कारणले गर्दा शिक्षकलाई अझै महत्त्वपूर्ण हुन्छ यो जुन वेबसाइट छ। यो वेबसाइटलाई तपाईँले अरू एप्लिकेसन जसरी नै होम स्क्रिनमा राख्न चाहनुहुन्छ भने त्यो तपाईँले गर्न सक्नुहुन्छ। एकपटक लगइन गर्नुहोला। सुरुमा तपाईँले लगइन गर्नुहोला। लगइन नगरेसम्म तपाईँ यहाँनिर आउन पाउनुहुन्न। यो जुन वेबसाइट छ अहिले चाहिँ यहाँनिर खुलिरहेको छ। यहाँनिर मेसेज सेन्ड गर्ने जुन च्याट गर्ने चाहिँ यहाँनिर यो मेसेज बक्स आइरहेको छ। अब तपाईँले यो ओपन भइसकेपछि यो च्याट जिपिटी मात्रै नभएर कुनै पनि प्रकारका वेबसाइटहरूलाई तपाईँले अरू एप्लिकेसन जसरी होम स्क्रिनमा चाहिँ राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ थ्री डटमा जानुहोला। थ्री डटमा गएर यहाँनिर देख्न सक्नुहुन्छ एउटा अप्सन छ एड टु होम स्क्रिन। एड टु होम स्क्रिन गरिदिनु भयो भने तपाईँले जुनसुकै प्रकारका च्याट जिपिटी मात्रै होइन, तपाईँले टिएससी अथवा चाहिँ
जुन सिडिसीको वेबसाइट छ, यी वेबसाइटहरूलाई जुन चाहिँ जसको चाहिँ तपाईँले एप्लिकेसन पाउनुहुन्न तिनीहरूलाई पनि तपाईँले अरू एप्लिकेसन जसरी यो होम स्क्रिनमा मोबाइलको होम स्क्रिनमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसकारण तपाईँले यो एड टु होम स्क्रिनमा तपाईँले टच गरिदिनु होला र यहाँ तपाईँले के भनेर राख्न चाहनुहुन्छ, सेभ गर्न चाहनुहुन्छ त्यसको नाम लेख्नु होला। मैले यहाँनिर च्याट जिपिटी लेखेको छु र मैले यसलाई यहाँबाट एड गरेको छु। अब एड गरिसकेपछि यहाँबाट तपाईँले एड गरिदिनु होला अटोमेटिकलीमा। र यति गरिसकेपछि अब तपाईँ यहाँनिर डेस्कटपमा आउनुभयो भने, तपाईँको मोबाइलमा आउनु भने देख्न सक्नुहुन्छ यहाँनिर च्याट जिपिटी लेखेर जुन गुगल क्रोमको साइन सहितको एउटा चाहिँ यो च्याट जिपिटीको पनि लोगो भएको एउटा एप चाहिँ यहाँनिर आएर बसिरहेको छ। यो च्याट जिपिटीको ओरिजिनल एप चाहिँ तपाईँले प्ले स्टोरमा पाउनुहुन्न, तर तपाईँले यसरी ल्याएर राख्न सक्नुहुनेछ। आजको तपाईँलाई यी 6वटा ट्रिकहरू कस्तो लाग्यो, तपाईँलाई यी 6वटा ट्रिक मध्ये सबैभन्दा काम लाग्ने ट्रिक चाहिँ कुन चाहिँ लाग्यो, कृपया तल कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको प्रतीक्षा म गर्नेछु र तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। म बिदा चाहन्छु। हस्त नमस्कार।